हेलो एभ्रिवान, आज हामी पाइथनमा चाहिँ नम्बर्सहरूको बारेमा हेर्नेछौँ। यसपछि चाहिँ हामी बेसिक्स म्याथमेटिक्सहरू पनि गर्नेछौँ यो नम्बरहरूको। सो बेसिकली चाहिँ पाइथनमा चाहिँ तीनवटा नम्बरहरू हुन्छ। सो एउटा चाहिँ इन्टिजर भयो, फ्लोट भयो, अनि चाहिँ कम्प्लेक्स नम्बर भयो। सो इन्टिजर भनेको चाहिँ अब बेसिकली एउटा होल नम्बर्स हो जुन चाहिँ पोजिटिभ नेगेटिभ जेरो हुनसक्छ। इक्जाम्पलमा भन्दा पनि अब 1 to 10 जे पनि हुनसक्छ पोजिटिभमा, एन्ड देन नेगेटिभमा -5 -10 जे पनि हुनसक्छ है नेगेटिभमा नि। त्यस्तै गरी चाहिँ जेरो पनि हुनसक्छ, किनभने अब मैले पोजिटिभ नेगेटिभ जेरो नि भनेको छु। सो जेरो पनि हुनसक्छ अभियसली। अनि फ्लोटिङ पोइन्ट्समा चाहिँ अब डेसिमल नम्बरहरू हुन्छ र यो पनि पोजिटिभ नेगेटिभ अर जेरो हुनसक्छ। जसरी अब इन्टिजरमा चाहिँ 1 हुन्छ भने चाहिँ फ्लोटिङ पोइन्टमा चाहिँ 1.0 हुन्छ। त्यस्तै गरी चाहिँ जेरोलाई चाहिँ फ्लोटिङ पोइन्टमा 0.0 लेखिन्छ र नेगेटिभमा पनि -2.0 पनि लेख्न सकिन्छ। त्यस्तै गरी चाहिँ अब कम्प्लेक्स भनेको चाहिँ रियल र इमेजिनरी नम्बर हुन्छ। अब जस्तै अब कुनै पनि इक्वेसन्सहरूमा हुन्छ नि, अब लाइक a+2b भनेर। सो त्यो 2a भनेको चाहिँ त्यहाँ चाहिँ रियल नम्बर भयो जसको चाहिँ के भ्यालु होला होइन। सो त्यस्तै अब यहाँ चाहिँ मानौँ x+y के छ भने चाहिँ योमा चाहिँ x भनेको अहिलेको लागि रियल नम्बर भयो, किनकि यहाँ चाहिँ के भ्यालु चाहिँ साइन हुनेछ र यो y र k मा चाहिँ अब y को भ्यालु होला, अनि k भनेको चाहिँ एउटा कुनै भेरिएबल हुनसक्छ। सो k भनेको चाहिँ त्यहाँ इमेजिनरी नम्बर भयो। त्यस्तै चाहिँ यहाँ चाहिँ हेर्दाखेरि चाहिँ 3 भनेको चाहिँ रियल नम्बर भयो, अनि a भनेको चाहिँ इमेजिनरी नम्बर भयो। अब चाहिँ हामी कोडमा हेरौँ। सो आई होप सबैजनाले चाहिँ पाइथन इन्स्टल गर्नुभएको छ होला होइन। पाइथन इन्स्टल गर्नुभएको छैन भने चाहिँ अब एकचोटि चेक गर्नको लागि कमान्ड प्रम्प्टमा जानुहोस् होइन, अनि पाइथन हाइफन भर्जन हाल्नुहोस्। ओके, सो अहिले मेरो चाहिँ 2.7 चाहिँ इन्स्टल छ, बट हामी चाहिँ 3. अब लेटेस्ट जुन छ त्योमा चाहिँ काम गर्छु। सो अब म के गर्छु भन्दाखेरि मेरोमा चाहिँ 3 पनि इन्स्टल छ। म जस्ट स्विच गर्छु। ओके, सो स्विच पनि गर्न सकिन्छ हेर्नु यसरी चाहिँ, लाइक अब तपाईँको पाथमा चाहिँ इएनभी थिच्नुहुन्छ भने इन्भाइरोमेन्ट भेरिएबलमा गएर चाहिँ इन्भाइरोमेन्ट भेरिएबल एडिट गरेर तपाईँले चाहिँ अब 3 माथि गरिदिनु भयो। जस्तै यो पाइथन 2.7 मेरो माथि छ नि त, सो मलाई चाहिँ 2.7 देखायो। यसलाई चाहिँ मैले मुभ डाउन गरेर चाहिँ यसलाई तल गरिदिएँ भने चाहिँ मेरो अहिले 2.7 नदेखाएर 3 देखाउँछ है। सो अब मलाई फेरि क्लोज गर्नुपर्छ, अनि देन म फेरि कमान्ड प्रम्प्ट ओपन गर्छु cmd थिचेर। सो पाइथन हाइफन भर्जन थिच्छु भने ओके, सो 3.9 आयो। अब इन्स्टल गर्नुभएको छैन भने चाहिँ क्रोममा गएर चाहिँ जस्ट एउटा पाइथन डाउनलोड्स भनेर चाहिँ राख्नु। सर्च गर्दाखेरि चाहिँ अब पाइथन डाउनलोड्स भनेर यहाँ आयो। अब यसले चाहिँ आफै डिटेक्ट गर्छ कि कुन ओएसमा हुनुहुन्छ, अनि देन यसले चाहिँ हामीलाई चाहिँ रिकमेन्ड गर्छ डाउनलोड गर्नलाई। सो स्लो भइरहेछ। ओके, सो यहाँ चाहिँ मलाई चाहिँ विन्डोजको चाहिँ लेटेस्ट भर्जन चाहिँ रेकमेन्ड गरिरहेछ। सो म चाहिँ विन्डोजमा छु, सो यो डाउनलोड गर्न सकिन्छ। तपाईँहरू अब म्याकमा हुनुहुन्छ भने म्याक डाउनलोड गर्नु, लिनक्समा हुनुहुन्छ भने लिनक्स डाउनलोड गर्नु। सो त्यही अनुसारले डाउनलोड गरेर चाहिँ जस्ट इन्स्टल गर्नु। इन्स्टल गर्ने बेलामा चाहिँ इन्स्टलेसन विजार्डमा एड टु पाथ भनेर चाहिँ हुन्छ। सो त्यो चाहिँ क्लिक गरेर चाहिँ गर्नु होला, नभए चाहिँ त्यो इन्भाइरोमेन्ट भेरिएबलमा म्यानुअली हाल्नुपर्छ। सो एकचोटि इन्स्टल गरिसकेपछि तपाईँ चाहिँ कमान्ड प्रम्प्टमा जानु, अनि अब यहाँ चाहिँ पाइथन लेख्नुभयो भने हामीलाई चाहिँ यो सेल पाउनुहुन्छ कमान्ड लाइनमा। यो सेलमा चाहिँ हामीले लेख्न सकिन्छ। सो यसै चाहिँ अब नम्बरमा चाहिँ के गर्न सकिन्छ भने अब लाइक एउटा 2 + 2 हो भने चाहिँ यसको आउटपुट चाहिँ हामीलाई पाइथनले 4 दिन्छ। सो यो 2 भनेको चाहिँ एउटा नम्बर भयो, अर्को 2 भनेको पनि नम्बर नै हो। त्यस्तै गरी चाहिँ अब 2 + 1 पनि गर्न सक्यो, 3 आउने भयो। 2 - 1 गर्न सक्ने भयो, 1 आउने भयो। सो यो 2 + 2 भनेको चाहिँ एडिसन भयो। त्यस्तै गरी चाहिँ 2 - 1 भनेको चाहिँ सबट्र्याक्सन भयो। त्यस्तै गरी चाहिँ हामी मल्टिप्लिकेसन पनि गर्न सक्छौँ। 2 इन्टु भनेको चाहिँ यहाँ चाहिँ स्टार साइन जुन हुन्छ 8 को माथि। सो त्यसले चाहिँ हामीलाई चाहिँ मल्टिप्लिकेसनको त्यो गरिदिन्छ। सो 2 × 2 4 नै भयो। त्यस्तै गरी चाहिँ डिभिजन पनि हुन्छ। अब लाइक 5/2 गऱ्यो भने अब डिभिजन भनेको चाहिँ फरवर्ड स्ल्यास भयो, जुन चाहिँ राइट सिफ्टको लेफ्टमा हुन्छ। सो हामीले चाहिँ आउटपुटमा चाहिँ डिभाइड गरेर चाहिँ 2.5 पाउँ। सो यो चाहिँ बेसिक नम्बरको चाहिँ मल्टिप्लिकेसन डिभिजन्सहरू हुने भयो। र अब फ्लोटमा हेर्ने हो भने चाहिँ अब 2.0 को 2.0 + 2.
1 गऱ्यो भने चाहिँ 4.1 आउँछ। सो यो जुन 2.0 हो नि, सो यो एउटा फ्लोट भयो र 2 र 2.0 चाहिँ फरक भयो, किनभने त्यसको टाइप फरक भयो भनौँ, भ्याल्यु सेम भए पनि टाइप चाहिँ फरक भयो। अब 2.0 भनेको चाहिँ फ्लोट भयो भने 2 भनेको चाहिँ डेसिमल भयो। फ्लोटमा पनि तपाईँले चाहिँ एडिसन्स, सबट्र्याक्सन्स, मल्टिप्लिकेसन, डिभिजन्स जे पनि गर्न सक्नुहुन्छ। अब जस्तै 5.5 डिभाइड बाई 2.2 गऱ्यो भने हामीलाई चाहिँ भ्याल्यु पाउँछ। सो यसै अब नेक्स्टमा जाने हो भने चाहिँ अब कम्प्लेक्समा चाहिँ हेरौँ भने अब जस्तै a प्लस 3 अनि जे भयो, यो चाहिँ अब एउटा कम्प्लेक्स नम्बर भयो। यसको चाहिँ अब हामीले इरर पाउँछौँ, किनभने यो जस्ट अहिले त हामीले भेरिएबलमा असाइन गरेको छैनौँ। सो यसले चाहिँ थाहा छैन कि कसरी काम गरिन्छ योमा। सो जस्ट अहिले चाहिँ म तपाईँलाई जस्ट देखाइदिइरहेको छु कि कसरी यो कम्प्लेक्स नम्बर हो भनेर, किनभने अब यसलाई थाहा नै छैन नि त ए भनेको कति भ्याल्यु हो भनेर। सो हामीले चाहिँ भेरिएबलमा असाइन गरेर चाहिँ नेक्स्ट जब भेरिएबल असाइन गर्ने चाहिँ हाम्रो नेक्स्ट ट्युटोरियल आउँछ, त्यसपछि चाहिँ म एकचोटि कम्प्लेक्सको फेरि नै हेरिदिनेछु। सो अब हाम्रो चाहिँ मोड्युलो भन्ने एउटा स्पेसल त्यो हुन्छ भन्नाले चाहिँ अब चाहिँ जहिले तपाईँलाई चाहिँ लाइक अब रिमाइन्डरहरू चाहिन्छ नि, अब मानौँ न अब 3 डिभाइड बाई 2 गर्छु भने मलाई त्यसको यो अब अहिले चाहिँ 3 डिभाइड बाई 2 गऱ्यो भने चाहिँ कति आउँछ, 1.5 आउँछ। त्यो चाहिँ डिभिजन भएर चाहिँ हाम्रो जेनरल डिभिजन भएर चाहिँ अब त्यसको भ्याल्यु जुन हुन्छ आउटपुट त्यो आउने भयो। तर हामीले चाहिँ होइन, मलाई चाहिँ भ्याल्यु होइन कि मलाई चाहिँ अब त्यसको रिमाइन्डर जुन हुन्छ त्यो चाहियो भने चाहिँ के गर्ने, त्यो चाहियो भने चाहिँ अब 3 अनि पर्सेन्टेज अनि 2 गऱ्यो भने चाहिँ तपाईँले चाहिँ 1 पाउनु भयो। सो पर्सेन्टेज भनेको चाहिँ मोड्युलो भन्छ। यो मोड्युलो भनेको चाहिँ लाइक तपाईँले एकचोटि डिभिजन गर्नुहुन्छ र त्यो जतिसम्म डिभिजन हुन्छ डिभिजन गर्छ र त्यसपछि चाहिँ त्यो बाँकीकोलाई चाहिँ रिमाइन्डर गरिदिन्छ। त्यस्तै अब मोड्युलोमा चाहिँ अब लाइक 4 मोड्युलो 2 गर्नुहुन्छ भने अब त्यो त डाइरेक्ट डिभिजन हुन्छ 4 को 2 मा। सो 0 हामीले दिन्छ भ्याल्यु। सो यो कस्तो केसमा चाहिँ युज हुन सक्छ भने चाहिँ एउटा म सिम्पल केस भन्छु। अब मानौ तपाईँलाई अड र इभेन निकाल्न छ कि त्यो इदर अड हो या इभेन हो एउटा नम्बर भनेपछि कसरी पत्ता लगाउनु छ त। अब लाइक 3 अनि डिभाइड बाई मोड्युलो बाई 2 गऱ्यो भने चाहिँ हाम्रो 1 आउने भयो। सो अलवेज अब कुनै पनि इभेन नम्बरलाई चाहिँ 2 ले डिभाइड गर्नुहुन्छ भने चाहिँ त्यो जहिले पनि 0 रिटर्न गर्छ। मोड्युलो डिभिजन हो खासमा भनेको भने। सो 0 रिटर्न गर्छ। सो हामीले चाहिँ चेक गर्न सकिन्छ क्या कि लाइक इफ 1 छ मोड्युलो डिभिजनमा 2 ले डिभाइड गर्दा भने चाहिँ त्यो चाहिँ अड हुने भयो र 0 छ भने चाहिँ इभेन हुने भयो। सो जस्ट 0 छ भने चाहिँ इभेन हुने भयो र जति डिभिजन आयो नि अब 1 मात्र आउँछ भन्ने पनि हुँदैन होइन। सो 5, 7, 10 पनि आउन सक्छ, यो केसमा चाहिँ 1 भयो। सो 0 छ भने चाहिँ इभेन हुने भयो, तर त्योभन्दा बढी छ भने चाहिँ त्यो अलवेज चाहिँ अड नै हुने भयो। सो त्यसरी चाहिँ चेक गर्न सकिन्छ। अब यस्तै गरी चाहिँ अब अर्को हेर्ने हो भने चाहिँ लाइक पावरहरू पनि गर्न सकिन्छ। जस्तै अब 2 अनि पावर युज गर्नलाई चाहिँ डबल मल्टिप्लिकेसनको सिम्बल हाल्नु भयो भने चाहिँ पावर हुन्छ। जस्तै 2 अनि डबल 8 को माथि त्यो चाहिँ युज गर्नुभयो मल्टिप्लिकेसन भने चाहिँ अब यसले पावरमा काम गर्छ। सो 2 को 2 चाहिँ अब 4 नै भयो, 2 into 2 पनि 4 नै हुन्छ। सो 2 को पावर पनि 4 नै हुन्छ। सो अर्कोमा हेरौँ। सो 3 को चाहिँ डबल स्टार अनि 2 सो 9 आउनु भयो। सो यसरी चाहिँ मल्टिप्लिकेसन्स गर्न नि सकियो, पावरको पनि गर्न सकियो। र अब मानौ एउटा कम्प्लेक्स एउटा इक्वेसन्स मानौँ न, जस्तै अब 2 + 2 मल्टिप्लिकेसन्स 5 + 2। सो यस्तो केसमा चाहिँ अब हामीलाई चाहिँ के यसले रिटर्न गर्छ भन्दाखेरि यसले चाहिँ अब पहिला चाहिँ 5 प्लस के अरे 5 मल्टिप्लाइड बाई 2 गर्यो 10 एन्ड देन 2 + 2 गर्यो 14 आयो है। सो अब तर चाहिँ हामीलाई होइन, मलाई चाहिँ यो पहिला चाहिँ 2 + 2 गरौँ देन 5 + 2 गरौँ अनि देन यसको मल्टिप्लिकेसन गरौँ भने चाहिँ त्यसो कसरी गर्न सकिन्छ भन्दाखेरि अब त्यसरी चाहिँ अब तपाईँले चाहिँ स्मल ब्र्याकेटमा चाहिँ 2 + 2 लेख्नु पऱ्यो एन्ड देन मल्टिप्लाई चाहिँ बाहिर हुनु पऱ्यो, फेरि अर्को स्मल ब्र्याकेटमा चाहिँ 5 + 2 हुने भयो। सो यसो गर्दाखेरि चाहिँ यसले पहिला ब्र्याकेटभित्रकोलाई प्रायोरिटी दिन्छ र 2 + 2 चाहिँ 4 हुन्छ, यता चाहिँ 5 + 2 भनेको चाहिँ 7 भयो र त्यसलाई चाहिँ मल्टिप्लाई गरेर 28 चाहिँ भ्यालु दिनु भयो। सो यति नै हो बेसिक्स अफ यता चाहिँ नम्बर्सको। र हामी चाहिँ अब कम्प्लेक्सको जुन कम्प्लेक्स नम्बर छ त्यो चाहिँ पछि ट्युटोरियलमा हेर्नेछौँ र एडभान्समा पनि हेर्नेछौँ। र भेरिएबल असाइनमेन्ट्स गरिसकेपछि हामी फेरि एकचोटि त्यसलाई चाहिँ जस्ट कसरी काम गर्छ भनेपछि हेर्नेछौँ है। थ्याङ्क यू।